त्यो 2 बजेभित्र तपाईँ क्रस हुनुपर्छ यसै अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दाना बासी चाहन्छु र यसै अन्तर्गत अब जङ्गलाई मनाउने भगवान् तर विशेष गरेर म पनि आफ्नो घरै राख्नुलाई सम्बोधन सम्बोधन गर्दा छुट्का होला अब पनि यत्रो ठुलो आयोजना निस्वार्थ भावनाले मन्दिरमा गएर घन्टी बजाएर धर्म लिन्छु भन्नु भन्दाखेरि व्यक्तिगत मान्छेले मानवताको काम यस्तो काम गरेर सबैको काम गर्ने हो भने यसले नै पूजा भनिन्छ कर्म नै धर्म हो त्यस कारणले उहाँहरू आइदिनु भएको हाम्रो मनाका अध्यक्षज्यू विशेष गरेर हाम्रा न्युजिल्यान्डका अध्यक्षज्यू हाम्रो जन्मशाला अब उहाँ आइतम्बत शालाजी हुन् मेरो एउटा साथीभाइ जस्तो हिसाबले उहाँहरू मेरो त त्यस्तै नै छ उहाँलाई पनि सम्झेर यहाँ यो कार्यक्रम लगाइदिनु भयो उहाँलाई बहुत बहुत धन्यवाद साथै डक्टर साहबले पनि आफ्नो व्यस्तताको समयलाई पनि ख्याल नराखिकन हाम्रो यो अन्नपूर्ण गाउँपालिकाको यो गरिब गुरुवाको उपचारको लागि स श्रीमतीसँग आइदिनु भएकोमा उहाँलाई पनि श्री पशुपतिनाथ मुक्तिनाथका देवी देवताले उहाँलाई रक्षा गरून् यस कार्यक्रममा टाढाबाट हामीलाई यहाँ आउनुको लागि मेरो न्युज ज्ञान आउनुभएका हाम्रा साथी शङ्कर सिटौलाले यहाँ हामीलाई यहाँसम्म ल्याउनु भयो उहाँको पनि यसमा निकै नै योगदान छ यस नेटवर्कमा सुजन बराल लगायत सबै साथीहरू यहाँ चाहिँ हामी आज दानामा आएर यस कार्यक्रममा सहभागी हुँदैछौँ र पत्रकार साथीहरू यहाँ उपस्थित हुनुभएको छ यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ दाँत एउटा अभिन्न अङ्ग हो शरीरले हाम्रो दूर दराजमा दाँतको उपचार दाँतको महत्त्व के हो भन्ने कुरा हामीले बुझेका छैनौँ विदेशतिर यो दाँतको बारेमा धेरै नै शिक्षा दिइन्छ तर हाम्रो दूर दराजमा यसबारेमा शिक्षाको कमी छ जस्तै हिजो हामी अविन राईको रेस्टुरेन्टमा बसेको थियौँ उहाँको बुवाको चाहिँ दाँतको चाहिँ क्यान्सर भएर राजीव गान्धी हस्पिटलमा चाहिँ उपचार गराउनु परेको रहेछ यदि त्यो दाँत समयमै झिक्न पाएको भए उहाँलाई चाहिँ सायद त्यो क्यान्सरले सुने थिएन यस कारण हामी सबै दूरदराजका मान्छेहरू यस्ता दाँतको महत्त्वको बारेमा पनि अनुभूति छौँ र दाँत उपचारबाट पनि अनुभूति छौँ हाम्रो कुनै डक्टर यहाँ हुनुहुन्न कुनै कहिलेकाहीँ चाहिँ हामी यस्तै प्रवासी व्यक्तिहरूले प्रवासी एनआरएम न्युजिल्यान्डका साथीहरूले हामीले चाहिँ यसको महत्त्व थानेर हामीले यो म्याग्दी जिल्लामा धौलागिरी गाउँपालिका र यस अन्नपूर्ण गाउँपालिकामा डेन्टल सेवा सुरु गरेका छौँ र यसको महत्त्व थाहा पाएर मालिका गाउँपालिकाकोले पनि हरेक वडामा चाहिँ डेन्टल शिविर गर्नुपर्छ हामीलाई चाहिँ सहयोग गर्नु भन्नुभएको छ यहाँहरूलाई चाहिँ त्यस्तै धौलागिरी गाउँपालिकामै यो त एकदम 2 दिनले पुग्दो रहेनछ 7 दिन चाहिँदो रहेछ भनेर उहाँहरूले भन्नुभएको छ र उहाँहरूले पनि त्यस्तै माग राख्दै हुनुहुन्छ त्यसै गरी यहाँ पनि हाम्रो डक्टर साहबको भनाइअनुसार 2 दिनमा 250-300 चाहिँ हामीले सेवा गर्न सकिँदैन समय के अरे डक्टर साहबहरूको टोली र सबै कुराको अभावले गर्दाखेरि समयको अभावले गर्दाखेरि विशेष गरी नसकिने भएको हुनाले हामीले सीमित रूपमा अहिले गर्न गइरहेका छौँ निकट भविष्यमै हामीले गाउँपालिका सबैसँग सहकार्य गरेर अरू चाहिँ विद्यार्थीहरूमा डक्टर साहब पनि एकदम उत्साहित हुनुहुन्छ एकदम खुसी हुनुभएको छ यहाँलाई अझै फेरि आउने बनाएर चाहिँ उहाँको टिमलाई बनाएर पठाउनु होला र भोलि फेरि हाम्रो अरू नपाएका अरू सुविधा नपाएका अरू सेवा नपाएकालाई पनि हामीले फेरि सेवा दिन सकियोस् भन्दै म यहाँहरू आज यस मञ्चमा चाहिँ हामीलाई कार्यक्रम आयोजना गर्नको लागि प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै प्राविधिक क्षेत्रबाट हाम्रो डक्टर निर्मल रिमाल न्युजिल्यान्डबाट उहाँले कोअर्डिनेसन गर्नुभएको थियो एनआरएन न्युजिल्यान्डले $1000 दिएको थियो त्यस्तै एनआरएन न्युजिल्यान्डमा सम्पूर्णलाई रिक्वेस्ट गरेर हाम्रो अध्यक्ष लगाएर हामीले
$3,590 झन्डै $3,00,000 चाहिँ एनआर न्युजले दिएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो प्रवासी नेपाली सङ्घको सम्पूर्ण साथीहरू जसले मलाई यस कार्यमा सहकारी गर्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभयो, म्याग्दी प्रवासी नेपाली सङ्घलाई यो ठाउँमा पुर्याउन सबैले महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँहरू सबैलाई डोनरहरू सबैलाई म मेरो तर्फबाट र मुना आइसीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु र यो कार्यक्रम यहीँ